आदरणीय भक्त सज्जन सबैलाई नमन गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। नेपाल नेटवर्क एनएन टेलिभिजनको यो प्रस्तुति श्री स्वस्तानी व्रतकथाको कथा श्रवण गर्ने ठिक समय भएको छ। आउनुहोस् आजको कथालाई पनि म लिएर उपस्थित भइसकेको छु। आजको कथा सुरुवात गर्नु पूर्व हामी जगदीश्वरी स्वस्तानी मातालाई केही क्षण पुष्पाञ्जलीसँगै सम्झौँ, स्मरण गरौँ। सबैले हातमा पुष्प लिएर मातालाई स्मरण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककर रुद्राक्षमालाधरा वाग्देवी वदनं वजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब सबैले पुष्पलाई पुस्तक अथवा माताको प्रतिमामा राखेर दण्डवत गर्नुहोला। भक्त सज्जन, आज हामी 22औं दिनमा प्रवेश गरिसकेका छौँ। आउनुहोस् द्वाविंश अध्यायको कथा अब श्रवण गरौँ। अतः द्वाविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्नो घरतर्फ लागेपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले नदेखुन्जेल हेरिरहन्। देखिन छोडेपछि रुखमा चढेर हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोड्यो तब रुखैमा बसी नाना तरहले बिलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापको कारणले दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूत आए विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कातिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग सोध्दै गए, यस वनको नाम के हो? पर्वतको नाम के हो? यो ठुलो पात भएको वृक्षको नाम के हो? त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलीहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अघि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानापिना गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आए। गुमाका मातापिताले दिएको द्रव्य, अङ्गमा लगाएको गहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। त्यो देखेर डोलीहरू भन्छन्, हे गोमा ब्राह्मणी, विस्मात नगर। थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौला? हाम्रो मुख कसरी देखाउला? यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणले भने, हे भारवाहक, तिमीहरू यतैबाट फर्क। अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणले भनेको सुनि डोलीहरूले भने, हे गोमा, सन्ताप नगर्नुहोस्, यस्तै हो। यसरी मन बुझाइ प्रणाम गरी डोलीहरू बिदा भई आफ्ना घरतिर फर्के। डोलीहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाए। त्यहाँदेखि ठुलो पर्वत माथि पुगेर गोमा ब्राह्मणलाई भनिन्, हे स्वामी,
मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, अब कसो गरौँ यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागे। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर त्यहाँ बसी गोमालाई काखमा लेखी भन्न लागे, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्दछ, जलाशय पनि छ, त्यही जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हातमा समाएर सुस्त सुस्त हिँड्न लागे। गोमा ब्राह्मणले मनमनमा भन्न लागिन्, हे हरे, मेरो आज यो अवस्था भयो। उनी सुस्केरी हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत धैर्य भई रुन लागिन्। फेरि मनमनै भन्न लागिन्, मेरो कर्मले यस्तै पारिल्यायो, अब रोही के गरौँ? यति भनी मन धैर्य पार्दै कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाई घरमा जे भएको खाए पी आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ, घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म कहिले गर्ने, केले गर्ने, सुत्केरी भएपछि के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइपिरहँला, मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नु हवस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, 1 महिनामा आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागे ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यसै आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरे। ती ब्राह्मणी छेउ गई भन्न लागे, हे ब्राह्मण देव हो, मलाई नित्य पूजा गर्नको लागि केही फलफुल दिन हवस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयो? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनिका आएको हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहे जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरेर श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याए, पाउ धोए, लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन् नि, राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सँदो रहेछन्। हजुरले मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई छल कपट बलले ल्याई गर्भिणी बनाए। त्यस्ता अवस्थामा एक्लै मिल्कै आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ली? पार्वतीले भनेको यो वचन सुनि श्री महादेव हाँसेर भन्नुहुन्छ, हे पार्वती, भक्त हो भन्दैमा त्यसको पूर्वजन्ममा गरेको पापको प्रायश्चित नगराए कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर हे अगस्त्य मुनि। त्यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि सबै राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई बोलाएर न्वारणी गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरे शिशुको नाम नवराज भनी राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजा लक्षणले युक्त भएको छ, राजा पनि होइजाला।
तिमीलाई सुख सन्तोष होला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणी मनमा अति आनन्दपूर्वक श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराइन् र ब्राह्मणहरूलाई पनि बिदा दिए आफ्ना घरतर्फ बिदा भए। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाइ चुप्प लागिरहन्थे। आफ्नो पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गए भने नि, हे यजमान हो, मेरो पुत्र नवराज सँगैहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, त्यो मिठो त्यो नमिठो पनि भन्दैन, दे खान्छ नदिए चुपचाप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति छैनन्, तपाईँ यजमानहरूका कृपाले जसोतसो एक छाक खाइ बाँचिरहेको छु। अब यस बालकको चुडा कर्म, व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नु हवस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडा कर्म, व्रतबन्ध आदि कर्म गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराज देखे यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको बिहे गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रवती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको बिहा गरिदेऊ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भने नि, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कन्या कसले देला, कसरी बिहे गरिदेऊ। यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ। यजमानहरूको यो कुरा सुनेर गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गए, विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषहरूले लग्न ठहराई। सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रवतीसँग गराइदिए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेला उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्दछौँ, किनभने तेरो बाबु भए बुवाको नाम के हो, हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसके आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन्। नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरो बुवाको नाम शिव शर्मा हो, त गर्भमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको, आजसम्म पनि आइपुग्नु भएको छैन, के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के काममा हुनुहुन्छ सम्झे बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको यस्ता कुरा सुनेर भने, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिराखेको थिएँ, अब तैँले पनि छोडी गए, म कसको आधारमा बसौँला। फेरि त गएपछि तेरो स्त्री चन्द्रवती यहाँ बस्ने छैन, माइत जानेछे, यस अर्थले जान्छु नभन्। गोमाका यी अनुरोधपूर्व वचन सुनि नवराज भन्न थाले, हे मा, म के भन्छु सुन्नुहोस्। शास्त्रमा यसो भनेको हुनाले ए पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते स्वयं चु मुखमिच्छति, सायति नरकं घोर यावत् चन्द्रारेक मोदिनी। शास्त्रमा यस्तो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरो पितृको उद्धार नगरी आफ्नो सुखभोगको लागि मात्र लाग्छ, त्यो चन्द्र, सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। जब गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन, बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नुभयो। देह छोडेको भए निश्चित गरी क्रियाकर्म गर्नुपर्दछ, केही दुःख पाइ बस्नुभएको भए म साथैमा ल्याउनेछु। यति गरी
यति पनि गरेन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गरी बुहारी छँदै सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिन अवश्य। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी शान्त प्रसन्न भए भनिन्, हे पुत्र, धन्य रहेछस्, तेरो वचन सुनि म अति सन्तुष्ट भएँ। तेरो कल्याण होस् यति भनेर कपालमा हात राखी आशिष दिई नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग धन्यवाद गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे। शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देख्यौ कि? यस्तै तरहले नवराजा आफ्ना पिता शिव शर्माको सोधी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, किन यहाँ बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणहरूले भने, हे बालक, तिमी ब्राह्मण हौ, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बसेका छौ। तिमी को हौ, यहाँ किन आयो? नवराजले उत्तर दिए, हे ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदैमा शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै घर फर्कनु भएन। त्यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नको लागि फल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक आगो भाँचियो र रुखदेखि खसी मरे। हार त आजसम्म रहेकै होलान्। त्यहाँ गएर नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप बिलाप गर्दै भन्न लागे, हे पिता, मेरो निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाए। यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुदा कसरी बुझाउला? यति भनी नाना तरहले शोक गरी भूमिमा परि रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरे। ब्राह्मणका मर्यादाले दश क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर आउला। यस्तो सोच्दै नवराज कुनै एक शहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्म्ये कुमारागस्त्ये संवादे श्री स्वस्थाने परमेश्वरीय व्रत कथायां श्री शिव शर्मा परलोक गमन नाम द्वाविंशोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त सज्जन, आजको कथालाई पनि हामीले पूर्ण गर्यौं। अब आउनुस् आजको यो कथालाई, आजको पुस्तक बन्द गर्नुको पूर्व हामी छोटो वन्दना गरौँ सदा जस्तै। हातमा पुष्प लिएर सबैले हात जोडेर बस्नु होला। ओम उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दीनाकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले परसत्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग या कुन्देन्दुचारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्यपा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। पुष्पलाई पुस्तकमा राखेर वन्दना गरिदेऊ। हस्त आदरणीय भक्त सज्जन, आजको लागि हाम्रो श्री स्वस्थानी व्रत कथा यही समाप्त हुन्छ। भोलि पुनः हजुरहरू समक्ष यो कार्यक्रम लिएर आउने बाचासहित आजको लागि म लगायत मलाई साथ दिनुहुने प्रविधिका मित्र र क्यामेराका पर्सन सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.